मिठो खान्छु हरियो सिमी झै जाडको घ्याम्पो र म सुँगुरको झै भएको छ जिउ पनि लुकाइ लुकाइ हसुर छे घिउ अब तिमी नसुध्रे कहिले नि रुसलान भोड्का बजाउँछु अजिङ्गारलाई दैवाले मिलाउँछ सास परेसि थुत्तु नोल्छ खाने बानी परेर पाइएको थुत्तु नोलाई भुतभुते देखेपछि घुम्नलाई लाग्नेछ रहर सांस्कृतिक पक्षको बन्दै छ धरोहर नमुना कला संग्रहालय सिन्धुली कलाघर पुरानो कलाहरूको जतन गर्दै नयाँ कलाहरूको जन्म गराउँदै कला सिर्जना मार्फत सिङ्गो देशलाई सजाउँदै प्राकृतिक दृष्टिकोणले सुन्दर ठाउँ बिपी राजमार्ग हुँदै सिन्धुलीगढीसँगै कलाघर घुम्न जाउँ मौलिक संस्कृति हाम्रो शान हाम्रो पहिचान संस्कृति संरक्षण अनि प्रवर्धन गर्ने हाम्रो अभियान भन्ने मुख्य नारासहित नमुना कला सङ्ग्रहालय कलाघर सिन्धुलीका विभिन्न कला गतिविधि अन्तर्गत पनि हामी विशेष घमसाघमसी दोहोरीको बसाई लिएर यति बेला भने कलाघरभित्रका विभिन्न कलाहरू अन्तर्गत पनि हामी आफैले नै फलामबाट निर्माण गरेको यो मौलिक रोधी घरको अगाडि रहेर यहाँहरूमा आजको प्रस्तुति लिएर उपस्थित भएका छौँ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ यति बेला हामीलाई यहाँहरू कलाघर सिन्धुली युट्युब च्यानल अनि सिद्ध बाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज मार्फत पनि सुनेर साथ दिइरहनु भएको छ कार्यक्रम अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा अनि अपेक्षा पनि गरिरहेका छौँ नमुना कला सङ्ग्रहालय कलाघर घुम्न आउनु भएको छैन भने ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै कमलामय नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा रहेको छ हाम्रा अन्य कला गतिविधि निहाल्नको लागि कलाघर सिन्धुली युट्युब च्यानलमा गएर हेर्नुहोस् भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् भन्दै आजको बसाईतर्फ जान चाहन्छौँ ढिला नगरिकन एकदमै मिठो भाका लिएर उपस्थित भएका छौँ कि त मलाई मायाले बेर कि त मलाई फर्केरै नहेर साँच्चीकै मिठो भाका रहेको छ सोही भाकाका सम्पूर्ण वास्तविक सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्छौँ र आज भने यसै भाकामा घमसाघम्सी दोहोरी गाउनको लागि कलाकारहरू हुनुहुन्छ पुरुष मित्रतर्फ लोक तथा दोहोरी गायक नारायण राई दाई त्यस्तै गरी महिला मित्रतर्फ गाउनको लागि म पवित्र रम्तेल छु यहाँको माझमा र भाका छोपेर साथ दिनको लागि समस्त सिङ्गो कलाघर परिवार उपस्थित भएका छौँ भने वाद्यवादनमा साथ दिनको लागि मादलमा भाइ जीवन थापा मगर हुनुहुन्छ नमस्ते त्यस्तै गरी बाँसुरीमा आशिषहरू सिद्ध हुनुहुन्छ त्यस्तै गरी घुङ्रो बजाएर साथ दिनको लागि शर्मिला दिइहाली हुनुहुन्छ र यहाँहरू माझमा नृत्य पनि हामी देखाउनेछौँ गीत सँगसँगै नाचेर पनि मनोरञ्जन दिनको लागि नाच्नको लागि क्रमशः सञ्चिता थापा मगर हुनुहुन्छ त्यस्तै गरी सिर्जना गोले तामाङ हुनुहुन्छ र यहाँहरूले भिडियो अन्तिमसम्म रेडियो अन्तिमसम्म सुनेर आजको यो मिठो रमाइलो प्रस्तुतिलाई साथ दिनुहुन्छ भने आशासहित अबको विषयमा ढिला नगरिकन दोहोरीतर्फ जाउँ है त हे सुन बेचेर खाइ क्या रे बुची भई मेरी बुढी छुची ना छुची Thank you.
हे घरी घरी बुढीले हसाउँछ हे घरी घरी बुढीले हसाउँछ गनायो रे मक्ति बसाउँछ छु बेगर्नु हातै हाल्न आउँछ भाइ के गर्नु घरको बुढी भए नि पारी निन लाग्दैन भट्टीमा न कन्फ्युज भाथे झाडीमा सुतेको कुकुरले कि आहैले साह्रै गप दियो त बिहान उड्दा कपडा थियो
मलाई भन्न नि शरम भो साथी हे आधा गावै खाइसक्यौ हल्लैले सट्टा पट्टा गरम ना सल्लै बिहान बेलकै झगडा भाछ आफू मात्रै घिचेर मोटा सुँगुरको झाइ भएको छ जिउ पनि लुकाई लुकाई हसुर छे घिउ दिनमै माइती घर मुन्टिन्छे उता वचन पाए सिलुन
पत्तर पत्तर गरेर मर्छे भाइ छुच्ची भाइ नि माया त गर अजिङ्गरलाई हे अजिङ्गरलाई दैवले मिलाउँछ सास परेसी थुत्तु नोल्छ कति चाहियो मुखुलाई मस्तिनी सिस्नो पानी लाइदिया हौ अस्ति रुसलान भोड्का बजाउँछु के छोरी र छोरा 50-50 हान्दिम नाके भो मन मान्दैन म तारा फाले नि भोभानी ना घ्याम्पो माले
भट्टी छुटाई व्यवहारमा पार्न सक्दिन म घोप्टेलाई सुधार्न हे किन यस्तो उफ्रिन ला हो ससुरालीहरूले सिका हौली खोज्नलाई आउँछु तिमी गए अर्कीलाई भित्र हे म त राम्रै ल्याउने हो चोला यस्ता झुत्री पत्याउनेको डार्लिङ भन्लान सत्तरी असीले बोको होइन त्यही पनि ख भनेको कुरा मान्ने छु बाउको
छेउमा तारा र जुन बुढी भट्टी वाली बाइस को हुन बु देख्यौ छोरीलाई पट्या छु सुईले जस्तै सर्लक्कै लट्या आमा देख्यौ छोरीलाई पट्या छु सुईले जस्तै सर्लक्कै लट्या अस्ति देखि छोड्या हो रौसीता जिस्काइदिएको रिसाई बाई बौसी रम्तेलाई धेरै गाह्रो भएर आजको दोहोरीको अन्त्य भएको छ। साँच्चिकै दोहोरीमा हामीले जे जस्तो शब्दहरू समेटेर विषयवस्तु अनुसार गाए पनि मद्यपान धुम्रपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, अझ भनौँ स्वास्थ्यको लागि मात्र नभएर स्वास्नीको लागि पनि हानिकारक छ है भन्ने कुरा यहाँले बुझ्नुहुनेछ। आफ्नो घर परिवार बिग्रिन सक्छ, त्यसैले मद्यपान धुम्रपान चाहिँ यहाँले पनि नगरिदिनुहोस्। र हामीले गीत मार्फत पनि यहाँलाई भनिसकेका छौँ आफ्नो घर व्यवहार कसरी बिग्रिँदो रहेछ भनेर। भन्दै आजको दोहोरी यहाँले हेरिसक्नु भएको छ अनि सुनिसक्नु भएको छ, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्, आगामी दिनमा पनि रेडियो सुन्नुहोस्, हाम्रो कार्यक्रम सुन्नुहोस्, कलाघर पनि घुम्न आउनुहोस् भन्दै यतिन्जेलसम्म साथ दिनुहुने सबै सबैलाई विशेष धन्यवाद दिँदै अर्को भागमा आउनेछौँ। आजको बसाइबाट पनि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।